प्रहरीका सटीक र सबै विधाका खबर एकै साथ तीव्र गतिमा। नमस्कार, तीव्र खबरमा स्वागत छ। म संगीता थापा। व्यापार व्यवसायका लागि काठमाडौँ उपत्यकामा निषेधाज्ञा खुकुलो। स्वास्थ्य मापदण्ड पालना नगर्नेलाई कडा कारबाही गरिने। निजी तथा सार्वजनिक सवारी साधन जोड बिजोर प्रणालीमा सञ्चालन। जितिया पर्वको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शुभकामना सन्देश व्यक्त। जितिया जस्ता पर्वले परस्पर एकता, सद्भाव र सुदृढीकरण एकतामा सहयोग गरेको भनाई। चीनसँगको अन्तर्राष्ट्रिय व्यापारिक रसुवा गढी नाका खोल्ने विषयमा छलफल। चिनिया टोलीले नाका केही दिनमा खोल्न सक्ने संकेत। काभ्रेपलाञ्चोको बनेपामा गर्भवती र सुत्केरीको निशुल्क बीमा। बीमाले स्वास्थ्य जोखिममा रहेका महिलालाई हौसला र आर्थिक अवस्था कमजोर भएका महिलाको मनोबल उच्च राख्ने विश्वास। प्रधान सेनापति पूर्णचन्द्र थापाद्वारा आफ्नो 2 वर्षको कार्यकाल 100% सफल रहेको दावी। पहिलो वर्षलाई आधार वर्ष र आगामी वर्षलाई संगठन सुदृढीकरणको रूपमा लिने भनाई। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम कोरोना महामारीको बीचमा पनि निरन्तर सञ्चालनमा। एक्सेस रोड र टर्मिनल बिल्डिङ निर्माणको काम अन्तिम चरणमा। कोरोनाले विद्यार्थीको पठन पाठन प्रभावित। घरबाटै परीक्षा लिने पूर्वाञ्चल विश्वविद्यालयको तयारी। परीक्षाबारे त्रिभुवन विश्वविद्यालय अझै अन्यलमा। भारतद्वारा अतिक्रमित भूमिमा बसेका जनतालाई नेपाली नागरिकता दिन दार्चुलाको व्यास गाउँपालिकाले पहल गर्ने। उक्त विषय आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रममा समेटिएको गाउँपालिकाका अध्यक्ष दिलीप सिंह बुढाथोकीको भनाई। विदेशमा अलपत्र श्रमिक र स्वदेशमा रोजीरोटी गुमाएका प्रति श्रम र समाज कल्याण मन्त्रालयको भूमिका शून्य। छिटो उद्धार गरिदिन खाडीका नेपालीको हार गुहार। 2 वर्ष अघि नै सञ्चालनमा ल्याउने भनिएको जनकपुर जयनगर रेल सेवाको अत्तो पत्तो छैन। निर्माण भएको लिक र भौतिक संरचनाको बेहाल। इराकमा तैनाथ 1/3 अमेरिकी सेना यसै महिना फिर्ता हुने। आइएस विरुद्धको लडाईँ जितेको पेन्टागनको ठहर। ग्यास उद्योगको नियम विपरीत ग्यास सिलिन्डर ओसार पसार गर्नेलाई कारबाही हुने। कोरोना भाइरसको संक्रमण फैलिएसँगै बजारमा जथाभावी ग्यास सिलिन्डरको कारोबार भइरहेको पाइएकोले त्यसलाई रोक्न नेपाल एलपी ग्यास उद्योग सङ्घको आग्रह। देशका अधिकांश स्थानमा आइसोलेसन बेड अभाव। बिरामी राख्ने समस्या। 5 शय्याका अस्पताल बनाउन स्थानीय तहलाई स्वास्थ्य मन्त्रालयको निर्देशन। भारतको नयाँ दिल्लीमा जनस्वास्थ्यका मापदण्ड पालना गर्न गराउन प्रहरी परिचालन गरिने। स्वास्थ्य मापदण्ड पालना नहुने क्रम बढेपछि कडाइका लागि प्रहरी खटाउन लागेको भारतीय सञ्चार माध्यमद्वारा जानकारी। कैलालीमा मनोमानी रूपमा विद्युत महसुल असुली हुँदै सेवाग्राही मर्कामा। गुनासो सम्बोधन गर्न उद्योग वाणिज्य सङ्घ अत्तरियाको आग्रह। कञ्चनपुरको चुरे क्षेत्रमा चोरी सिकारी तथा काठ तस्करी बढ्दो। ठूलो मात्रामा काठ बरामद। समयमै रोक्नुपर्ने सरोकारवालाको भनाई। साउदी अरबमा अलपत्र परेका नेपाली श्रमिकहरूको सहज रूपमा स्वदेश फिर्तीको व्यवस्था गर्न एनआरएनको नेपाली दूतावाससँग आग्रह। दैनिक उडान हुन नसक्दा साउदीमा नेपाली श्रमिक अलपत्र पर्ने क्रम बढेकाले उडान संख्या थप गर्न माग। दार्चुलाको हिमाली क्षेत्रका कृषक व्यावसायिक स्याउ खेतीतर्फ आकर्षित। बजारीकरणको अभावमा लगानी डुब्ने चिन्ता। सम्बन्धित निकायसँग सहयोगको माग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कोरोना भाइरस घातक बन्न सक्ने थाहा हुँदाहुँदै पनि संक्रमण नियन्त्रण गर्न चासो नदिएको खुलासा। नागरिकमा डर त्रास नफैलियोस् भन्ने चाहेकाले कोरोनाबारे केही नबताएको ट्रम्पको टिप्पणी। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जितिया पर्वका अवसरमा शुभकामना व्यक्त। जितिया पर्वले समतामूलक, प्रगतिशील र सभ्य समाज निर्माणमा अग्रसर हुन उत्प्रेरणा प्रदान गर्ने विश्वास। 50 वर्षभन्दा कम अवधिमा वन्यजन्तुको संख्या 2/3 भन्दा धेरैले घटेको विश्व वन्यजन्तु कोषको तथ्याङ्क। वन्यजन्तुको व्यवस्थापनमा क्षति पुर्याउने, व्यापार गर्ने, मारेर खाने लगायतका कारणहरूले वन्यजन्तुको संख्यामा भारी गिरावट आएको उल्लेख। नेपाल एयरलाइन्सलाई आन्तरिक उडान प्रयोजनका लागि जहाज खरिद प्रक्रिया अगाडि बढाउन सरकारको निर्देशन। दुर्गम क्षेत्रका नागरिकहरूलाई सेवा उपलब्ध गराउन आन्तरिक उडानमा सञ्चालन गर्ने गरी जहाज खरिद योजना तत्काल अघि बढाउन आग्रह। नेकपाका 2 अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डद्वारा स्थायी कमिटी बैठकको एजेन्डा तय।
पार्टी सञ्चालनको अधिकार अध्यक्ष प्रचण्डलाई दिने प्रधानमन्त्री ओलीको सहमति। विदेशमा लामो समय अलपत्र परेका श्रमिकहरू आक्रोशित। सरकारले अलपत्र श्रमिकलाई फर्काउन ढिलाइ गरेको र सरकारलाई असहयोग गर्ने भन्दै रेमिट्यान्सबाट होइन अब अवैध रूपमा हुन्डीबाट पैसा पठाउने अभियान सुरु। लामो दूरीको यातायात सञ्चालन गर्ने वातावरण बनाउन यातायात व्यवसायको सरकारसँग माग। गाडी लामो समयसम्म थन्किँदा आर्थिक सङ्कट परेकाले छाक टार्नै समेत मुस्किल भएको दुखेसो। सल्यानमा 9000 मेट्रिक टन खाद्यान्न बचत। मौसमी तालमेल, कृषिमा आधुनिकीकरण, प्रविधिको प्रयोग लगायतका कारण सल्यान खाद्यान्न बचतको अवस्थामा पुगेको कृषि विकास कार्यालयको भनाई। कोरोना महामारीमा सरकारले भ्रष्टाचार बाहेक केही काम नगरेको काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको आरोप। अझै पीसीआर परीक्षण नबढाएको, आइसोलेसन सेन्टरहरू नबढाएको टिप्पणी। काठमाडौँ उपत्यकाभित्र अनलाइन डेलिभरी सेवा खुल्ला। मध्याह्न 12 बजेदेखि साँझ 7 बजेसम्मका लागि मात्रै खुल्ला गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँद्वारा जानकारी। देशमा लकडाउन सुरु भएसँगै आत्महत्या गर्नेको संख्या बढ्दो। चैत्र मध्यदेखि साउनसम्म 2200ले गरे आत्महत्या। कोरोनाको जोखिमलाई देखाएर ठप्प पार्दा नेपाली खेलकुद शून्यको स्थितिमा झर्ने आशंका। खेलकुद चलायमान बनाउन ढिलाइ गर्न नहुने सरकारवालाको भनाई। बेपत्ता पारिएका व्यक्तिका परिवारका लागि कोरोना राहत प्याकेज ल्याउन बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगको सरकारलाई सिफारिस। कोरोना महामारीका कारण उनीहरूको जीवन अत्यन्त कष्टकर भएको भन्दै सरकारले राहत दिनुपर्ने ठहर। नेकपाका अध्यक्ष द्वै केपी शर्मा ओली र पुष्पकमल दाहाल मन्त्री परिषद पुनर्गठन गर्न सहमत। अध्यक्ष द्वैले आसन्न स्थायी कमिटिको बैठकमा पेश गर्न तयार पारेको 15 बुँदे प्रस्तावमा संघीय र प्रदेश स्तरका मन्त्री परिषद पुनर्गठन गरिने उल्लेख। कोरोना संक्रमणलाई देखाएर 14औं महाधिवेशनको समय सार्ने काङ्ग्रेसको तयारी। तोकिएकै समयमा महाधिवेशन गर्ने आफ्नो चाहना भए पनि कोरोनाको कारण सम्भावना न्यून भएको सभापति शेरबहादुर देउबाको भनाई। पेट्रोलियम पाइपलाइन सञ्चालनको 1 वर्षको अवधिमा करिब 53 करोड लिटर डिजेल आयात। ढुवानी भाडामा उल्लेख्य बचत भएको र पेट्रोलियम पदार्थको गुणस्तर सुनिश्चित भएको नेपाल आयल निगमको भनाई। सम्झौता गरी समयमा मल नल्याउने ठेकेदारहरूलाई क्षतिपूर्ति भराउनु पर्ने सामाजिक अभियन्ताहरूको सरकारसँग माग। मल नल्याउने व्यक्तिहरूलाई कालो सूचीमा राखेर मात्रै नहुने भएकाले जनता र राष्ट्रलाई परेको क्षति पनि भराउनु पर्नेमा जोड। भारत कोरोना भाइरसको नयाँ एपिसेन्टर बन्दै। भारतमा एकै दिन 1 लाखको नजिक संख्यामा संक्रमित थपिँदै। कर्मचारीको काँधमा बन्दुक राखेर जनतातर्फ निषेधाज्ञाको गोली मात्रै नबर्साउन काङ्ग्रेस नेता गगन थापाको प्रधानमन्त्रीलाई ध्यानाकर्षण। निषेधाज्ञाको आदेश र कोरोनाको अपडेट सुनाएर समस्या समाधान हुन्छ भन्ने सोच्दा नागरिकको धैर्यताको बाँध कुनै पनि बेला फुट्न सक्ने तर्क। काठमाडौँका 20 जना सांसदहरूको उप प्रधानमन्त्री ईश्वर पोखरेललाई 25 बुँदे ज्ञापन पत्र। कोरोना रोकथाममा सरकारको कामको अनुगमन र आउन सक्ने अवस्थाको विश्लेषण गर्न संसदीय समिति गठन गर्नुपर्ने माग। सुदूरपश्चिम विश्वविद्यालयले कोरोनाका कारण प्रभावित भएका परीक्षा अनलाइनबाटै सञ्चालन गर्ने। असोजको दोस्रो सातादेखि सबै संकायका परीक्षा सञ्चालन गर्ने गरी कार्यतालिका सार्वजनिक। कोरोना भाइरसका संक्रमित बढ्न थालेपछि बिहिबारदेखि भोजपुरमा 1 हप्तासम्मका लागि लकडाउन। अत्यावश्यक बाहेकका जिल्लाभर भिडभाड हुने क्षेत्रसहित यातायात तथा सीमा क्षेत्र बन्द। रामेछापको उमाकुण्ड गाउँपालिका 7 भुजीको सिङ्गो गाउँ नै पहिरोको उच्च जोखिममा। 2072 सालको भूकम्पपछि बस्ती स्थानान्तरण गर्नुपर्ने भूगर्भविदले सुझाव दिए पनि स्थानान्तरण भएन। सप्तरी र सिराहा जिल्लाका गाउँ जोड्न बलान खोलामा झोलुङ्गे पुल बन्ने। 272 मिटर रहने पुलको लागत 3 करोड लाग्ने अनुमान। अस्पतालको सेवा नपुगेका 649वटा स्थानीय तहमा अस्पताल बनाउने सरकारको निर्णय। कोरोना रोकथाम तथा उपचार कोषबाट बजेट खर्च हुने। प्रति सय 2 लाख रुपैयाँका दरले तोकिएका स्थानीय तहमा 10 लाख रुपैयाँ निकासा दिने निर्णय। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodanews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। ताजा खबरको संगालो तीव्र खबर सकियो।
अहिलेलाई सम्पूर्ण तीव्र खबर युनिटका साथ म सङ्गीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे एचडी हेर्दै गर्नुहोला। नमस्कार।